ओके, मलाई चाहिँ यो के नम्बरको कसरी गर्ने भनेर यहाँ क्वेसन आएको हुनाले मैले एउटा यो यहाँ सोल्युसन गरेर राखेको छु है त। ओके, यस्तो टाइपको क्वेसन रहेछ हैन। यसमा चाहिँ के हुन्छ, जस्तो स्क्वायर बन्छ कि बन्दैन हेरौँ। यो दुईटा टर्म छ, यदि ए स्क्वायर माइनस बी स्क्वायर सिधै बन्छ भने स्क्वायर गर्नु, तर यहाँ बन्ने अवस्था देखिन्छ र एकचोटि हेरौँ त। जस्तो 15 भनेको चाहिँ, जस्तो चाहिँ अब यहाँ 15 भनेको स्क्वायर नम्बर होइन। अब 60 कतिको स्क्वायर हो त हामी भन्न सक्छौँ र। त्यसैले यो सिधै स्क्वायर नम्बर नभएको कारणले के गर्नु भन्नु पाएँ हामीले भने हामीले चाहिँ ओके यो हो। अब यसमा के भयो भन्दाखेरि मैले जुन अगाडि भने जस्तै अब सिधै 15 1 जा 15 गर्न जानु भएर हैन। 15 मल्टिप्लाई 1 किन मैले यस्तो गरेँ, सबै बेला यस्तो त हुँदैन हैन। अनि माइनस 60 भनेको के भयो, 15 मल्टिप्लाई 4 मल्टिप्लाई ए स्क्वायर छ है सेकेन्ड टर्ममा। हेर्नु त एकचोटि मैले 15 नै किन गरेँ, यसलाई चाहिँ यसरी 3 मल्टिप्लाई 5 हैन। 3 मल्टिप्लाई 5। अब यसलाई चाहिँ 2 मल्टिप्लाई के गर्न सक्नुहुन्छ भन्दा 2 मल्टिप्लाई 3 मल्टिप्लाई 5 हुन्छ 60 भनेको हेर्नु गरेर है। अब मैले चाहिँ त्यो गरेर 3 कमन लिएर अनि 5 कमन फ्याक्टर लिएर गरेको भए पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ सिधै के भने 15 हुन्छ 15 4 जा 60 भन्ने भएको हुनाले सिधै 15 कमन लिने भनेर चाहिँ सोच बनाएको है। अब आफ्नो तरिकाले गर्ने है त्यो चाहिँ 3 यस्तो पुरा 3 कमन लिएर अनि 5 कमन लिएर पनि गर्न सकिन्छ। कसरी भयो फेरि यो हेर्नु होला, 60 लाई गर्न सकिन्छ यसरी 2 3 जा 6 0 2 1 जा 2 5 जा 10 3 5 जा 15 यसरी गर्न सकिरहेको हुन्छ नि हैन। हो यो यसरी गरेको मैले यो। अब यसरी गर्ने हो कि अथवा चाहिँ हामीले मैले सिधै 15 कमन आउने देखेर नै के गरेँ भने 15 मल्टिप्लाई 1 लेख्ने यताबाट चाहिँ के गरेँ 15 मल्टिप्लाई 4 लेखेँ। किनभने यो न्युमरेटर यो पनि न्युमरेटर भएको हुनाले गर्दा है। अब कहिलेकाहीँ डिनोमिनेटरबाट पनि कमन लिनुपर्ने हुन्छ। अहिले डिनोमिनेटरमा 1 आउने हुनाले डिनोमिनेटरबाट कमन आउँदैन, खालि न्युमरेटरबाट मात्रै कमन आइराखेको हुन्छ है। न्युमरेटरबाट मात्रै कमन आइराखेको हुन्छ। त्यसो भएर मैले चाहिँ यसरी लिएको छु। अब हेरौँ त यहाँ अब के देखियो, यो 15 सिधै मैले कमन लिएँ होइन। माथिको तरिकाले गर्ने हो भने 3 पहिला कमन लिएर 5 लिएपछि आखिर 3 मल्टिप्लाई 5 कमन आउँछ, 15 त हुने हो जसरी हैन। त्यसो हुनाले अब के भयो त यहाँ 15 कमन लिन सकिन्छ है। 15 कमन भयो। ओके, अब बाँकी र फर्स्टमा के त भन्दा 1 फ्र्याक्सनको रूपमा आउँछ, 1 न्युमरेटरमा 1 भयो, डिनोमिनेटरमा ए स्क्वायर छ। अनि माइनस कति स्क्वायर भयो भन्दा यो चाहिँ 4a स्क्वायर भयो यसरी 4a स्क्वायर भइरहेको छ है। अब त्यसपछि के गर्ने त, यसपछि स्क्वायर बन्छ कि बन्दैन हेरौँ। यसपछि के छ 1 स्क्वायर नम्बर हो, किन 1 को स्क्वायर गर्न मिल्छ। 4 पनि स्क्वायर नम्बर हो, किन 2 को स्क्वायर हुन्छ। फेरि अर्को स्क्वायरको रूपमा छ भनेपछि अब हामी कुन फर्म बनाउन सक्छौँ, ए स्क्वायर माइनस बी स्क्वायर बनाउन सक्छौँ। कसरी होला 15 त बाहिर लेखिरहेको छु मैले है। 15 बाहिर लेखिरहेको छु अनि मैले कर्ली ब्र्याकेट लेखेँ। यसलाई चाहिँ कसरी बनाउने 1 डिभाइड ए होल स्क्वायर माइनस 4a स्क्वायर छ नि, यसलाई कसरी बनाउने स्क्वायर 2a को होल स्क्वायर बनाइदियो भने के हुन्छ 4a स्क्वायर हुन्छ भने त 2 स्क्वायर भनेको 4a स्क्वायरको a स्क्वायर भइहाल्यो। यसरी चाहिँ अब के बन्यो भने त्यो a स्क्वायर माइनस b स्क्वायर बन्यो नि। a भनेको 1 यो फ्र्याक्सन छ, a भनेको पुरै भयो 1/a, b भनेको 2 मल्टिप्लाई a छ। 1 डिभाइड बाई a चाहिँ पुरै यो पुरै a भयो, a स्क्वायर माइनस b स्क्वायर भयो है। फेरि हामीलाई थाहा छ नि त a स्क्वायर माइनस b स्क्वायर भनेको के हो, यो a स्क्वायर माइनस b स्क्वायर भनेको के हो a माइनस b मल्टिप्लाई a प्लस b पनि गरिसकेको छ। त्यसैले अब के हुनुभयो त यहाँनिर के हुनुभयो भने यहाँनिर हुने भयो के त भन्दा 15 भनेको के भयो 15 भनेको अब अहिले 15 नै राखौँ अहिले एकचोटि अनि मल्टिप्लाई अब a भनेको छ 1/1 डिभाइड a छ फ्र्याक्सनको रूपमा a माइनस अनि a माइनस b भनेको छ 2a छ मल्टिप्लाई फेरि a को रूपमा के छ 1 डिभाइड a प्लस b कति छ भन्दाखेरि 2 मल्टिप्लाई 2a छ। अझै हामी फ्याक्टराइज गर्न आवश्यक पर्यो भने के गर्नुपर्ने हुन्छ भन्दा 15 पनि त मल्टिप्लाई त हुन्छ नि। हामी कति गर्छौँ 3 मल्टिप्लाई 5 मल्टिप्लाई कति भयो त 1 डिभाइड a माइनस 2a हैन। अर्को चाहिँ के छ त भन्दाखेरि 1 डिभाइड बाई a प्लस 2a भनेर यसरी
त्यो माथिको जुन क्वेसन थियो नि यसको देयरफोर क्वेसन के थियो क्वेसन चाहिँ 15 डिवाइड बाई ए स्क्वायर 15 डिवाइड बाई ए स्क्वायर माइनस के थियो क्वेसन 60 ए स्क्वायर हो। यो अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टराइजेसन के भयो 3 मल्टिप्लाई 5 मल्टिप्लाई 1 डिवाइड ए माइनस 2a मल्टिप्लाई 1 डिवाइड ए प्लस 2a यति आन्सर हुन्छ है त। यति चाहिँ हाम्रो आन्सर है त। ओके यति हाम्रो चाहिँ आन्सर। यसरी चाहिँ हामी सबै गर्न सक्छौँ है त। यसै गरी अरू पनि गर्ने। अनि मलाई चाहिँ यहाँ 3 वटा टर्म भएको कसरी गर्ने सर मलाई आइरहेको छैन भनेर अघि कसले सोधिरहनु भएको थियो। त्यसैले मैले यो पनि अलिकति भनिदिन्छु। जस्तै मैले एउटा इक्जाम्पलको पनि है जस्तो यो एउटा एच नम्बरको हो भने त एच नम्बरको अहिले यो चाहिँ मैले पेज नम्बर 162 को है यो तिमीहरूको टेक्स्ट बुकको भनिरहेको छु यहाँबाट हेर्नु है त। यो अघिको चाहिँ यो पेज नम्बर 100 यो 64 को भनेको मैले यहाँको है। अनि अहिले चाहिँ मैले यो पेज नम्बर 162 अगाडिको एक्सर्साइजको क्वेसन कोही केही सोध्नु भएको हुनाले यहाँ पनि यस्तै 3टा टर्म छ 3 टर्म्स यहाँ पनि छ यहाँ पनि छ। यस्तै अरू पनि धेरै क्वेसनहरू छन् त्यो प्र्याक्टिस गरेर जानुपर्छ। म यो एउटा चाहिँ अहिले भनिदिन्छु है त। ओके क्वेसन यस्तो छ हैन यस्तो छ भने हामी के गर्न सक्छौँ यस्तो एक्स क्युब भनेको हुन्छ या सिधै बुझ्नको लागि सिधै गर्न सकिन्छ। तर अहिले चाहिँ म बुझ्नको लागि यहाँको एउटा दुईटा 3 टर्म्स छ। एक्स क्युब भनेको के हो एक्स मल्टिप्लाई एक्स तीनवटा एक्स मल्टिप्लाई गर्नु के नि प्लस यो फर्स्ट टर्म भयो प्लसले छुटाइरहेको छ। फेरि एक्स स्क्वायर भनेको एक्स मल्टिप्लाई एक्स यो सेकेन्ड टर्म छ प्लस फेरि यो एक्स भनेको एक्स मात्रै छ नि अब एक्स त छ यहाँ अहिले के हुने अवस्था आयो थाहा छ एक्स कमन हुने अवस्था आयो। अब यो लास्टमा के बाँकी रहन्छ भनेर केही भन्नु नसक्ने अवस्था भएपछि मल्टिप्लाई 1 चाहिँ अलवेज हुन्छ है सधैँ हुन्छ यो चाहिँ। त्यसो भएर आवश्यक परेमा मात्रै त्यो राख्ने हो। अब अहिले कमन के आयो यो 3टै टर्मबाट के आयो भने 3टै टर्मबाट के कमन आयो एक्स कमन आयो प्लस एक्स बाँकी रह्यो। फर्स्ट टर्ममा के बाँकी रह्यो भने त एक्स मल्टिप्लाई एक्स भनेको एक्स स्क्वायर प्लस प्लस सेम साइन प्लस मैले यही तरिका सिकाइरहेको छु। सेकेन्ड टर्ममा के बाँकी रह्यो भन्दा एक्स बाँकी रह्यो नि अनि प्लस प्लस सेम साइन यहाँ पनि प्लस। अब बाँकी रह्यो के त लास्टमा भन्दा केही नभएपछि 1 बाँकी रह्यो। अब यहाँबाट हामीले यसलाई पनि फ्याक्टराइज गर्न सक्ने अवस्था हुन्छ कहिलेकाहीँ तर अहिले हामी छैन यति भयो। एउटा फ्याक्टर चाहिँ एक्स आयो अर्को फ्याक्टर चाहिँ सिङ्गल एक्स स्क्वायर प्लस एक्स प्लस 1 है त। ल मैले यहाँ चाहिँ अहिले क्लास 7 मा पढिसकेको कुरा हुनाले त्यसैलाई अलिकति रिभिजनको रूपमा लेख्नु परिरहेको ए प्लस बी मल्टिप्लाई ए प्लस बी भनेको कति हुन्छ त त्यो क्लास 7 मा गरिसकेको छ। त्यसैले ए प्लस बी मल्टिप्लाई ए प्लस बी भनेको कति हुन्छ भनेर चाहिँ अब हेर्नुपर्ने हो। अर्थात् ए प्लस बी होल स्क्वायर भनेको फेरि कति हो त यो दुईटा कुरा एउटै हुन् कि यिनीहरू फरक फरक यसले बुझाउँछ त यो डिफ्रेन्ट वेबाट हेर्ने हो कि अथवा एउटै कुरा हो यो भनेर ख्याल गर्नुपर्ने हुन्छ है। के होला त यो ए प्लस बी फेरि अर्को पनि ए प्लस बी हो भने दुईटा भयो नि हो। जस्तै हामी एक्स मल्टिप्लाई एक्स कसरी लेख्दा छौँ भन्दा एक्स स्क्वायर लेख्छौँ नि त्यस्तै यो एक्स जस्तो भयो यो अर्को पनि एक्स जस्तो भएर के भयो ए प्लस बी दुईटै ए प्लस बी भयो नि एउटा ए प्लस बी स्क्वायर लेखेँ। किनभने ए प्लस बी यसरी ए प्लस बी स्क्वायर मात्र लेख्यो भए के बुझिन्थ्यो के बुझ्यो बिको मात्रै स्क्वायर हुन्थ्यो ए को हुँदैन थियो। अहिले के भयो ए र बी दुवैलाई कभर गरेर होल स्क्वायर पुरै स्क्वायर भयो कि यसरी यसरी लेख्नु यो यसरी लेख्नु रङ हुन्छ है यसरी लेख्नुपर्ने हुन्छ यो हो यदि भनेपछि यो दुवै कुरा एउटै हो यो दुईटै सेम हो है यो के हो त सेम हो यो ए प्लस बी होल स्क्वायर भन्नु र ए प्लस बी भन्ने एउटै कुरा सेम कुरा हो। अब यो क्लास 7 मा जोमेट्रिकली होइन फिगरमा हेरिसकेको छ क्लास 7 मा तैपनि यहाँ अलिकति म थोरै स्केच गरौँ रिभिजन गरौँ होइन के हुन्छ यसमा ल। अब मैले यहाँ के गरेँ भने यहाँदेखि यहाँसम्म ए हुने गरी यसरी कट गरेँ होइन यसरी ए हुने गरी कट गरेँ भने ए फेरि अनि यहाँबाट पनि यसरी कट गरेँ भने यता पनि ए छ यता पनि ए छ यो ए यो पार्ट के भयो यो स्क्वायर भयो नि ए भयो होइन अलि मिलिरहेको छ मैले सर भनेको रिभिजन मात्रै गर्नुहोस् है। यो यहाँदेखि यहाँसम्म लेन्थ कति भयो ए भयो मैले यहाँदेखि यहाँसम्म लेन्थ बी हुने गरी कट गरेँ भनेको यो पनि बी भयो है। अनि यहाँदेखि यहाँसम्म के भयो ए भयो होइन यहाँदेखि यहाँसम्म के भयो बी भयो यहाँदेखि यहाँसम्म पनि बी भयो है फेरि यहाँदेखि यहाँसम्म पनि के भयो बी भयो। अब यहाँ हेर्नु त चारैतिर यो ठुलो स्क्वायर भनिरहेको छ यसलाई क्यापिटल लेखौँ है मैले सबै क्यापिटल लेखेको हुनाले क्यापिटल ए है क्यापिटल ए
क्यापिटल ए है, यो बी क्यापिटल है त। ओके, भनेपछि के छ यहाँ ठुलो स्क्वायर छ, यहाँ ठुलो स्क्वायर ए स्क्वायर भयो, किन यो ए मल्टिप्लाई ए भयो त स्क्वायर, फेरि यहाँ सानो स्क्वायर छ यो बी स्क्वायर भयो नि। अनि फेरि यहाँ दुईवटा रेक्टेङ्गल छ, लेन्थ ए छ ब्रेथ चाहिँ बी छ भने के भयो एबी भयो नि। यो पुरा के भयो, यो चाहिँ यति पार्ट के भयो एबी भयो। फेरि यहाँ पनि अर्को एबी छ, किन लेन्थ ए छ ब्रेथ चाहिँ बी छ भने एबी भयो। यहाँ पनि कतिवटा एबी छ, दुईवटा एबी छ। अनि कतिवटा स्क्वायर छ, एउटा स्क्वायर ठुलो छ, अर्को बी स्क्वायर सानो स्क्वायर भनेर बनेको छ। फेरि टोटलमा हेरौँ, टोटलमा यो ए भयो, यहाँसम्म छ बी छ, अनि टोटल कति भयो, टोटलमा कति भयो ए प्लस बी, यता पनि ए प्लस बी छ, यता पनि ए प्लस बी छ। ल अन्त यहाँदेखि यहाँसम्म ए छ, यहाँसम्म बी छ भने टोटल कति भयो ए प्लस बी, हो कि होइन। यता नि ए प्लस बी, यता पनि ए प्लस बी छ, यता नि ए प्लस बी हुन्छ। यो होल पनि एउटा स्क्वायर भनिरहेको छ, होल पनि स्क्वायर भनिरहेको छ। के भनिरहेको छ, ए प्लस बी मल्टिप्लाई ए प्लस बी भनेर होल स्क्वायर भनिरहेको छ। अब हेरौँ त यहाँ के हुन्छ, यसमा के टुक्राहरू जोड्नु पऱ्यो, ए स्क्वायर जोड्नु पऱ्यो। अनि यो एबी र एबी कतिवटा एबी हुन्छ, दुईवटा एबी हुन्छ। अनि प्लस यो टुक्रा एउटा के भयो बी स्क्वायर भयो। यसरी जोमेट्रिकली पनि हामी हेर्न सक्छौँ। मैले यो 7 क्लासमा पनि गराएको छु, बुकमा हेर्ने है। अब त्यसपछि यहाँ हामीले अर्को मल्टिप्लाई गरेर पनि 7 क्लासमा निकाले जस्तो लाग्छ, ए प्लस बी। यो अघिकै क्वेसन मैले सोधेर है, ए प्लस बी मल्टिप्लाई ए प्लस बी। मैले चाहिँ जे भनिरहेको छु त्यो अनुसार गर्दै जाने है सँगसँगै। अनि ए प्लस बी, अब यहाँ मल्टिप्लाई गरेर भने के हुन्छ, पालैसित गर्नु पऱ्यो, एले यसलाई मल्टिप्लाई गरेर के हुन्छ, ए मल्टिप्लाई ए के भयो ए स्क्वायर होइन। फेरि एले बीलाई मल्टिप्लाई गरौँ के हुन्छ त, प्लस प्लस साइन छ प्लसै भयो, ए मल्टिप्लाई बी कति भयो एबी भयो। फेरि बीले यसलाई मल्टिप्लाई गरौँ, यो पनि प्लस, यो पनि प्लस, सेम साइन मल्टिप्लाई गर्दा प्लसै हुन्छ। बी र ए मल्टिप्लाई गरौँ, त्यो पनि एबी भयो। फेरि बीले बीलाई मल्टिप्लाई गरौँ, यो पनि प्लस, यो पनि प्लस, सेम साइन छ प्लस पनि भयो। बी र बी मल्टिप्लाई गरौँ के हुन्छ, बी स्क्वायर हुन्छ है। अब यसपछि के देखिनु भयो नि त, अब यो ए प्लस बी मल्टिप्लाई गर्दा यो देखिरहेको छ। अब कुनै लाइक टर्म छ भने जोड्ने एड सब्ट्र्याक्ट गर्नु पऱ्यो होइन। ए स्क्वायरसँग कुनै लाइक टर्म छैन, बरु एबी र एबी छ, कतिवटा एबी छ यहाँ, यो पनि आउने भनेर भनेको थिएँ नि मैले है। प्लस दुवै प्लस छ, दुवै आउने भयो। कति आउने जम्मा भन्दा 2 एबी, दुईवटा एबी आउने होइन। अनि प्लस लास्टमा के छ बी स्क्वायर छ। हो ल, अघि मैले यो जुन पिस जोडेर जोमेट्रिकली फिगरबाट देखाएको भयो नि, यो ए स्क्वायर एबी 2ab प्लस बी स्क्वायर भनेर आएको थियो। के भएर के को उसमा के आएको टोटल ए प्लस बी होल स्क्वायर, ठुलो स्क्वायर भनेको थियो। यहाँ पनि के गरे ए प्लस बी मल्टिप्लाई गरेको भनेको अर्थ के हो, यो भनेको ए प्लस के त यो बी दुईवटा भयो होल स्क्वायर भयो होइन। हो ए प्लस बी, त्यसैले के भन्नुभयो हामीले, ए प्लस बी होल स्क्वायर भनेको के रहेछ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। यो क्लास 7 मा गरेको थियो है, यो क्लास 7 मा गरिसकेको थियो, त्यसैले मैले यहाँ रिभिजनको लागि भने। ठिक छ, ओके। त्यस्तै अर्को पनि भनेको थिएँ। अब यसलाई हामीले अर्को पनि के भनेको थिएँ मैले, अर्को पनि सायद थियो होला, ए माइनस बी मल्टिप्लाई गर्दा के आउँथ्यो भनेर सोधेको थिएँ। अर्थात् यो भनेको यो भने एउटै हो नि त, ए माइनस बी होल स्क्वायर भनेको पनि एउटै कुरा हो। के आउँथ्यो यो चाहिँ आफैले एकचोटि गरेर ट्राई गर्ने है, मैले रिभिजन गरेको छु। भनेको ए माइनस बी मल्टिप्लाई ए माइनस बी भनेको ए माइनस बी होल स्क्वायर होइन। दिस इक्वल्स के भयो त, के हुन्थ्यो, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्थ्यो है। यो पनि मैले 7 मा गराएको छु, मल्टिप्लाई गरेर आफैले हेर्ने हो, ट्राई गर्ने है, जोमेट्रिकल फिगरबाट नि हेर्ने हो है त। अनि त्यसपछि गएर अब यो जुन आइरहेको छ यो अर्को, अब हामीले लेख्दाखेरि यो पनि अर्को फर्मुला हो होइन। क्लास 7 मा गरिसक्यो हुनाले यहाँ थोरै रिभिजन मात्रै गरिरहेको छु। भनेपछि हामीले दुईवटा फर्मुला ए प्लस बी होल स्क्वायर र ए माइनस बी होल स्क्वायरलाई हेरिरहेको छौँ है। अब यही फर्मुला मैले यता फ्लिप गर्दा भनेको लेफ्ट टु राइट, राइट लेफ्ट गर्दा, जस्तो ए स्क्वायर मेरो लेख्ने स्टाइल हेर्नु है कसरी, यहाँ बी स्क्वायर यो ए स्क्वायर र बी स्क्वायर पहिला लेखेँ है, अनि लास्टमा प्लस लेखेँ। अब यहाँ मैले 2 लेख्छु, अनि यहाँ ए लेख्छु है, अनि यहाँ चाहिँ के लेख्छु, यताको बी लेखेँ, यताको ए निकालेर यहाँ राखेँ, यताको बी निकालेर यहाँ राखेँ, प्लस गऱ्यो भने के हुन्छ, ए हुँदैन, ए स्क्वायर प्लस 2a प्लस बी स्क्वायर हुन्छ, हुँदैन। हो दिस इक्वल्स के भयो त, ए प्लस बी होल स्क्वायर, ए प्लस बी होल स्क्वायर। त्यस्तै अर्को मैले यो बी पनि यसो गरेको छु। पहिला के गर्छु, यो ए स्टाइल है, यो ठ्याक्कै यो मेरो स्टाइल हेर्ने, ए स्क्वायर लेखेँ, अनि यो बी स्क्वायर यहाँ लेखेँ, अनि प्लस त यो लास्टमा त प्लस नै भइरहेको हुन्छ। अनि 2 लेखेँ, मल्टिप्लाई यताको ए लिएर आएँ, अनि फेरि मल्टिप्लाई लेखेँ, यताको चाहिँ बी लिएर आएँ,
हैन यसै राख्यो 2 भयो नि त अब यहाँ माइनस राख्यो भने के हुन्छ ठ्याक्कै यो सेकेन्ड एक्सप्रेसन भएर आउँछ भनेपछि कि दिस इक्वल्स के भयो त के लेख्नु पर्यो a माइनस b होल स्क्वायर अब कतिजनालाई के हुन्छ भने a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2a प्लस b स्क्वायर a माइनस b होल स्क्वायर इक्वल्स टु a स्क्वायर माइनस 2a प्लस b स्क्वायर भन्न आउँछ तर मैले यति सोधेँ a स्क्वायर प्लस 2a प्लस b स्क्वायर भने के हुन्छ भन्दा a प्लस b होल स्क्वायर हुन्छ भन्न चाहिँ कठिन पर्न सक्छ कि त्यसो भएर चाहिँ यो पनि हेर्ने बानी गर्नुपर्छ यसरी पनि हेर्ने है ठीक छ अब किनभने हामी त यहाँ के गर्दैछौँ फ्याक्टराइजेसन पढिरहेको छौँ अब a प्लस b होल स्क्वायर दिस इक्वल्स टु a प्लस b होल स्क्वायर लेखिदियो भने के हुन्छ त यसको के लेख्न पाइन्छ त a प्लस b कतिवटा भन्दा 2 वटा भन्न पाइन्छ a प्लस b कतिवटा 2 वटा मल्टिप्लाई गर्नु पर्यो अनि यसको ठाउँमा लेख्नु पर्यो भने के गर्नु त a माइनस b 2 वटा भन्नु पर्यो है अनि धेरैजना झुकिने ठाउँ हुन्छ कि a माइनस b लेखिदिएपछि a प्लस b लेखिदिन्छ अगाडि जस्तो अगाडि थिएन अर्को एउटा के फर्मुला पढाएको थियो चाहिँ a स्क्वायर माइनस b स्क्वायर इक्वल्स के थियो a माइनस b मल्टिप्लाई a प्लस b गरेको थियो नि हामीले अनि के गर्ने हुन्छ अनि यो अनि अर्को नै एउटा गल्ती गर्ने काम गरेर हुन्छ जस्तै a स्क्वायर माइनस b स्क्वायर र a माइनस b होल स्क्वायर एउटै भनिदिएर हुन्छ कि फरक कुरा हो नि त कहाँ यो होल स्क्वायर लेखेको छ कहाँ अलग अलग स्क्वायर लेखिरहेको छ हैन त्यसैले यो पनि मैले कन्फ्युज हुने कुराहरू अलिकति भनिदिएको छु है यसमा अलिकति झुक्केलाई हेर्ने यसलाई ध्यान दिएर हेर्नु पर्यो ओके मैले यहाँ ठ्याक्कै अब एक्जाम्पल यहाँ बताउन खोजिरहेको छु है जस्तो यो हो x स्क्वायर लेखेको छ प्लस लेखेको छ फेरि प्लस लेखेको छ 36 लेखेको छ यो ग्यापमा कति राख्ने यो फिल इन द ब्ल्याङ्क्स भन्छ नि जस्तो हैन यसमा कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्नु पर्यो के को लागि त भन्दाखेरि जस्तो अघि नै यहाँ जस्तो यसैमा मैले अलिक ग्याप राखेँ सपोज यहाँ र त्यति a स्क्वायर लेखेँ अनि यतापट्टि चाहिँ के लेखेँ b स्क्वायर लेखेँ हैन अनि यहाँ प्लस चाहिँ छँदैछ यहाँ ग्याप छ हैन अनि प्लस b स्क्वायर छ नि अब यो फर्स्ट टर्म पनि स्क्वायर नम्बर रहेछ लास्ट टर्म पनि स्क्वायर क्वान्टिटी रहेछ भनेपछि अब ग्यापमा के भर्ने भन्ने कुरा अघिको याद हुनु पर्यो क्या मैले जस्तो अघि मैले के लेखेको थिएँ a स्क्वायर लेखेको थिएँ हैन अनि यहाँ प्लस b स्क्वायर लेखेको थिएँ नि अनि यहाँ ल प्लसवाला नै खोज्नु भने प्लस 2 यताको a यताको चाहिँ b लानु पर्यो नि हो त्यस्तै काम गर्नुपर्छ यहाँ 2 त चाहिनै हाल्यो मल्टिप्लाई यताको a लानु पर्यो मल्टिप्लाई यताको b लानु पर्यो अनि यसलाई कम्बाइन गरेपछि कति हुन्छ त्यति नै के हो त यो ग्यापमा भर्नु पर्ने कुरा हुन्छ क्वान्टिटी हुन्छ अब यहाँ a स्क्वायर प्लस 2a प्लस b स्क्वायर बनाएपछि के हुन्छ त भन्दा यो पर्फेक्ट स्क्वायर हुन्छ पर्फेक्ट स्क्वायर भनेको कस्तो a प्लस b होल स्क्वायर यो पर्फेक्ट स्क्वायर भयो है यसरी पर्फेक्ट स्क्वायर चाहिँ बनाउनु पर्यो जस्तो x स्क्वायर प्लस डट प्लस 36 अब म क्वेसन फेरि सार्छु एगेन है त क्वेसन म फेरि सार्छु क्वेसन के सार्छु भने मैले एक्स स्क्वायर प्लस अनि यस्तो लेखेको छ है प्लस 36 लेख्छु है अब यहाँ म इक्वल्स टु लेख्छु एक्सलाई म यसो गर्छु यसरी गर्छु के भन्छ भने स्मल ब्राकेट राख्छु हुन त नराख्दा पनि हुन्छ तर यहाँ अर्को पनि क्वान्टिटीसँगै मल्टिप्लाई भएर आएको छ भने त राख्नै पर्ने हुन्छ अनि यो प्लसलाई अहिले प्लस लेख्छु यहाँ अहिले ग्याप राख्छु अनि म लास्ट टर्म पहिला चाहिँ यसलाई काम सकिन्छ किनभने यहाँ स्क्वायर भइसकेको छैन यो कतिको स्क्वायर बनाउन सकिन्छ 36 लाई भन्दा हामीलाई थाहा छ नि त 36 स्क्वायर नम्बर हो हैन यदि कहिले काहीँ गाह्रो पर्यो भनेदेखि यहाँ गरेर पनि हेर्न सकिन्छ ठुल्ठुलो नम्बरमा त गाह्रो हुन्छ 2 18 36 2 9 3 3 अब 2 स्क्वायर 3 स्क्वायर 2 वटा अनि अर्को 3 वटा एक एक गरेर ल्याउँ यहाँबाट एउटा ल्याउँ यहाँबाट दुईटाको सिधाबाट ल्याउँ न कति भयो एउटा 2 6 भएन र हो त्यसबाट 6 6 36 हुन्छ नि यसरी पनि हामी हेर्न सक्छौँ भने चाहिँ b स्क्वायर भएको भयो नि त a स्क्वायर अनि b स्क्वायर ग्याप भर्नु पर्यो कसरी भर्ने भन्दाखेरि यहाँ a स्क्वायर अघि मैले भनेको थिएँ नि यहाँ हैन यहाँ के भएको थियो a स्क्वायर यता प्लस अनि लास्टमा के भयो b स्क्वायर बनाउनु पहिला हैन अनि के भर्ने 2 भर्ने 2 कहाँबाट आयो फर्मुला बन्छ नि जुन प्याटर्न मैले अगाडि देखाइसकेको छु नि हो त्यहाँबाट आइरहेछ 2 लेख्नु पर्यो सुरुमै अनि a भने यहाँबाट लाने यसरी a लाने यहाँ पनि a को ठाउँमा के छ x लाने फेरि अर्को b चाहियो b भने यताबाट लाने b लाने स्क्वायरबाट b को ठाउँमा के छ यहाँ 6 छैन र 6 ल 2ab किनभने a को ठाउँमा के छ x छ अनि b को ठाउँमा के छ 6 छ a अनि स्क्वायर बाहिर छुट्टै छ नि त स्क्वायर त अनि b स्क्वायर हो यसरी चाहिँ गर्नुपर्छ मैले क्वेसन सारे यो चाहिँ नलेख्दा पनि हुन्छ आफूले बुझ्नको लागि लेखेँ मैले सिधै यो क्वेसन छ अनि यस अनुसार चाहिँ यहाँ गर्नु पर्यो अब यो किन बनाएको त भन्दा यो बनाउँदा के बन्यो त के भयो त यहाँ अवस्था भन्दाखेरि a प्लस b को होल स्क्वायर अर्थात् x प्लस 6 होल स्क्वायर भएको भयो नि त ठ्याक्कै ठ्याक्कै यस्तै भएको भयो नि
ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, किनकि ए स्क्वायर र बी स्क्वायर हामीले बी स्क्वायर नभएकोलाई बनायौँ अनि बी स्क्वायर बनाएपछि के भयो 2ab फिल गर्दाखेरि यहाँ भर्दाखेरि के भयो ए प्लस बी होल स्क्वायर भयो भने ए को ठाउँमा एक्स थियो बी को ठाउँमा 6 थियो भने एक्स प्लस 6 को होल स्क्वायर गरेको हो के नि त हो। यसरी चाहिँ गर्न सकिन्छ है। त्यसैले यो पर्फेक्ट स्क्वायर बनाउनको लागि यो 2ab भनेको कति फिल गर्नुपर्छ भन्दा यो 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 ग्यापमा कति फिल गर्यो यहाँ अहिले 12x फिल भएको भयो नि त। यति ग्याप भयो किन 2 6 12x भएको भयो नि त हो। यसरी चाहिँ हामीले थाहा पाउनुपर्छ। अब चाहिँ अब फ्याक्टराइज गर्ने अब अलिक फरक तरिका चाहिँ हामी यहाँ हेर्दैछौँ है त। अब फेरि यस्तो टाइपको क्वेसन छ, यस्तो टाइपको क्वेसन छ। अब यहाँ फेरि माइनस है अहिले, अघि नै के थियो यहाँ प्लस थियो नि, अब प्लस भयो प्लसवाला हुन्छ। अब माइनस थियो भने कस्तो हुन्छ फेरि हामीलाई थाहा छ, अर्को माइनसवाला बन्ने अवस्था पनि थाहा छ नि हामीलाई होइन र के हुन्छ। जस्तो मैले यहाँ तल लेखेँ, लेख्नु पर्दैन यो चाहिँ बुझ्नको लागि है। माइनस लेखिराखेँ, लास्टमा के गरेँ बी स्क्वायर। मैले जस्तो गर्छु त्यस्तै गर्ने है। मैले फर्स्ट टर्म पहिला लेखाएको छु, लास्ट टर्म पहिला लेखाएको छु, त्यसपछि बिचमा के फिल गर्नुपर्छ हामीलाई थाहा छ नि। 2 यताबाट ए ल्याउने अनि यताबाट चाहिँ बी ल्याउने, यसरी हो। यसरी चाहिँ ल्याउनुपर्छ होइन यसरी। अब यहाँ के गर्ने त, यहाँ त स्क्वायर बनेको छ कि छैन हेर्ने पहिला। यो पर्फेक्टली स्क्वायर छ त, यो एमको स्क्वायर छ तर 49 स्क्वायर नम्बर हो कि नि त। फेरि त्यस्तै गरी यहाँ एनको स्क्वायर त बनेको छ तर 25 स्क्वायर नम्बर हो कि नि त हो। यस्तो कुराहरू ख्याल गर्नुपर्छ। कति बेला हामी गर्छौँ भन्दा यो फर्स्ट टर्म पुरै रूपमा पूर्ण रूपमा स्क्वायर हुने, सेकेन्ड यो लास्ट टर्म सेकेन्ड भन्दा है लास्ट टर्म पनि पूर्ण रूपमा पर्फेक्ट स्क्वायर हुनसक्छ यसरी भनेदेखि अनि बल्ल हामी 2ab फिलअप गर्न पाउँछौँ। अहिले बन्छ कि भन्ने हेर्नु त। म सोल्युसन लेख्छु है, क्वेसन लेख्छु सोल्युसन। क्वेसन के छ 49m स्क्वायर माइनस होइन प्लस 25n स्क्वायर है। अब यसमा चाहिँ के हुने भयो, यो कतिको 49 भने कतिको स्क्वायर हो हामी हेर्न सक्छौँ नि होइन र। 49 भने कतिको स्क्वायर भयो भने त 7 7 त 49 अरू जान्छ जाने यसमा। त्यसैले 7 को स्क्वायर भनेको 49 रहेछ है। अनि यमलाई सँगै राख्नु पर्यो, सँगै एकै ठाउँमा राखेर कम्बाइन्डमा होल स्क्वायर लेख्नु के हुन्छ मतलब होइन। त्यसैले 7 को स्क्वायर 49 भयो, एम स्क्वायर भयो। त्यसै गरी माइनसलाई यतिकै राखौँ हामी। यो अहिले यो गर्दैनौँ, लास्ट टर्म पनि गर्छु पहिला सकेर अनि बल्ल यहाँ आउँछ होइन। मैले अहिले त्यही भनेको छु। 25 भने कति स्क्वायर हो फेरि थाहा छ नि हामीलाई होइन। 25 भने कति हो 5 हो 25 भने प्राइम नम्बर हो नि त 5 हो होइन। भनेपछि 5n होल स्क्वायर गर्नु पाइयो नि त होइन। हो यसरी भनेपछि के भयो, यस्तै यहाँ माथि भने जस्तै यसलाई नि ए स्क्वायर बनायो सुरुमा ए स्क्वायर होइन। जस्तो म अहिले यहाँ पनि लेख्छु है, यहाँ पनि लेख्न आवश्यक छैन। ए स्क्वायर माइनस प्लस अनि बी स्क्वायर भने यसरी। ए भनेको 7m छ, बी भनेको 5n छ होइन। अब बिचमा के भर्ने भन्दाखेरि 2 अनि यताबाट ए लाने ए अनि यताबाट चाहिँ के लाने बी लगेर चाहिँ 12 भयो। त्यस्तै यहाँ के छ भन्दा यताबाट के लाने पहिला 2 लेख्नु पऱ्यो, यताबाट चाहिँ के लाने 2 मल्टिप्लाई यताबाट के 7m मल्टिप्लाई यताबाट के लाने त भन्दा 5n हो कि नि त 5n। यो चाहिँ ए को रूपमा आयो, चाहिँ बी को रूपमा आयो क्या नि त। यताबाट 7m लग्यो, यताबाट 5n लग्यो, तर 2 चाहिँ बिचमा राख्नुपर्छ यसरी। 2ab राखेपछि के हुन्छ अब यो, अब के भन्यो भने यो ए स्क्वायर माइनस 2a मल्टिप्लाई बी प्लस बी स्क्वायर भएको भएन। यसरी भयो भने हामी लगिसकेपछि के गर्छौँ, यो भनेको के त, यो भनेको ए माइनस बी होल स्क्वायर हो कि होइन। त्यस्तै यहाँ पनि के राख्छौँ ए माइनस बी होल स्क्वायर लेख्नु पर्यो। ए भनेको कति छ 7m माइनस 5n होल स्क्वायर यसरी पर्फेक्ट स्क्वायर भयो नि त। अब कति भर्नुपर्छ हामीले यो हेर्नु यति त के हो हामीले यो चाहिँ फिल गरेको नि यहाँ कति भन्नु पऱ्यो 2 7 चाहिँ कति 14 14 5 चाहिँ कति 70 mn 70 mn चाहिँ क्या पऱ्यो यो ग्यापमा फिलअप गर्नु पऱ्यो। के को लागि त यसरी ए माइनस बी होल स्क्वायर पर्फेक्ट स्क्वायर बनाउनको लागि ठिक छ। यसरी अब मैले अघि नै गरेको चाहिँ के थियो, अघि नै गरेको चाहिँ यहाँ एउटा मात्रै क्वान्टिटी या सिंगल क्वान्टिटी हुँदै स्क्वायर एक्स भनेको ए 6 भनेको बी थियो, ए प्लस बी होल स्क्वायर एक्स प्लस 6 होल स्क्वायर थियो। तर यहाँ चाहिँ के छ भने यमसँगै 49 पनि आइरहेको छ कि एन स्क्वायरसँग यहाँ 25 पनि आइरहेको छ कि। यिनीहरू स्क्वायर नम्बर हो कि पहिला फिक्स गरेर डिटरमाइन गर्ने है। यदि यिनीहरू स्क्वायर नम्बर हो भने अनि हामी यो प्रोसेसमा लाग्ने हो। फर्स्ट टर्म स्क्वायर सेकेन्ड लास्ट टर्म भने स्क्वायर बनाएपछि बिचमा 2ab पर्ने, माइनस छ भने ए माइनस बी होल स्क्वायर बन्ने भयो। अनि यहाँ प्लस छ भने
ए प्लस बी होल स्क्वायर हो। यति त आइडिया लाग्यो भने लास्टमा त प्लस हुन्छ नै जहिले पनि है त, ठिक छ। यसरी चाहिँ गर्नु पर्यो। ओके, त्यति गरिसकेपछि यो एक्सर्साइजको यो चाहिँ यति हो। यो क्वेसनहरू चाहिँ यहाँ मजाले कति पर्फेक्ट स्क्वायर बनाउनु, कति चाहिँ यहाँ हामीले यो ग्यापमा यो खाली ठाउँमा राख्नुपर्ने छ, यो चाहिँ आफूले हिसाब गरेर निकाल्नु है त।